हेलो एभ्रिवान। सो आजको भिडियो भनेको क्लास 12 को NEB बोर्ड एक्जाम प्रिपरेसन गरेर बस्नुभएका तपाईहरु सबैजनाको लागि हो। र यो भिडियोमा रहेर चाहिँ हामी जुन क्लास 12 को कम्पल्सरी इंग्लिश छ, कम्पल्सरी इंग्लिशको लागि चाहिँ हामीले NEB को जुन बोर्ड एक्जाम छ, बोर्ड एक्जाम प्रिपरेसन गर्दा के कसरी र कुन कुन कुराहरु पढ्ने भन्ने विषयमा यो भिडियोमा डिस्कस गर्ने छौं। त्यसै आजको भिडियोमा हामीले डिस्कस गर्ने कुराहरु चाहिँ जुन CDC ले निकालेको मोडल क्वेशन र स्पेसिफिकेसन ग्रिड छ त्यसमा नै आधारित हुनेछ। त्यसै हाम्रो स्पेसिफिकेसन ग्रिड भनेको क्लास 11 र 12 को एउटै सेम छ। त्यसैले आजको भिडियोमा हामीले डिस्कस गर्ने कुराहरु चाहिँ क्लास 11 को लागि पनि एप्लिकेबल हुन सक्छ। सो हामीले हेर्यौं भने जुन NEB ले एक्सटर्नल इभ्यालुएसन को लागि 75 मार्क्स को रिटन एक्जाम लिन्छ। 25 मार्क्स चाहिँ हाम्रो इन्टरनल इभ्यालुएसनबाट जान्छ है 100 मा। 75 मार्क्स को जुन एक्जाम छ हाम्रो हामीले NEB ले लिने बोर्ड एक्जाम, त्यसमा हाम्रो रिडिङ सेक्सनबाट चाहिँ 35 मार्क्स को क्वेशनहरु सोध्ने गरिन्छ है। सो हाम्रो टोटल 75 मार्क्स मा 35 मार्क्स चाहिँ हाम्रो रिडिङ सेक्सनबाट सोधिदो रहेछ। रिडिङ सेक्सनमा पनि तपाईहरु क्वेशन नम्बर 1 मै देख्न सक्नुहुन्छ। क्वेशन नम्बर 1 मै हामीलाई एउटा प्यासेज दिएको हुन्छ नि, रिडिङ कम्प्रिहेन्सन टेस्ट भन्छ त्यसलाई। सो रिडिङ कम्प्रिहेन्सन टेस्टबाट चाहिँ हाम्रो 15 मार्क्स को क्वेशनहरु सोधिन्छ। र यो 15 मार्क्स चाहिँ कसरी सोधिन्छ त भन्दा हामीलाई एउटा अनसिन टेक्स्ट दिन्छ। सो अनसिन टेक्स्ट भनेको चाहिँ तपाईहरुले जुन क्लास 11 र 12 मा जुन टेक्स्ट बुक पढ्नु भयो, त्यो टेक्स्ट बुकमा तपाईहरुले कतै पनि नदेखेको एउटा अनसिन टेक्स्ट चाहिँ दिन्छ के, अनसिन प्यासेज दिन्छ। सो त्यो अनसिन प्यासेजबाट चाहिँ तपाईहरुलाई त्यही प्यासेज भित्रै लुकेर रहेका कुराहरुमा आधारित भएर केही क्वेशनहरु सोधिन्छ र त्यही क्वेशनहरुको एन्सर चाहिँ त्यही प्यासेजमा आधारित भएरै तपाईहरुले एन्सर दिनुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीलाई रिडिङ कम्प्रिहेन्सन टेस्ट भनेर क्वेशन नम्बर 1 मा एउटा क्वेशन सोधिन्छ। त्यसमा चाहिँ एउटा अनसिन टेक्स्ट दिदो रहेछ। सो त्यो अनसिन टेक्स्ट भनेको चाहिँ बुक अथवा फिल्म रिभ्यू हुन सक्छ, न्यूज रिपोर्ट एन्ड आर्टिकल हुन सक्छ, स्टोरीज, एसेज, बायोग्राफिज हुन सक्छ, त्यस्तै लेटर अथवा इमेलहरु हुन सक्छ, ट्राभलग, मेमोरी, यिनीहरु सबै जुनसुकै पनि हुन सक्छ। यिनीहरु जुनसुकै मध्येबाट हामीलाई एउटा टेक्स्ट दिन्छ, एउटा अनसिन प्यासेज दिन्छ। त्यो हेरेर चाहिँ हामीलाई क्वेशनहरु चाहिँ कसरी सोधिन्छ त भन्दा MCQ सोध्न सकिन्छ, ट्रू फल्स अथवा नट गिवन छुट्याउने। MCQ भनेको मल्टिपल चोइस क्वेशन है। हामीलाई केही एउटा कुरा दिन्छ अनि त्यसको 4 वटा अप्सनहरु दिएर चाहिँ 4 वटा अप्सनहरु मध्ये एउटा अप्सन चाहिँ करेक्ट अप्सन चुज गर्ने भनेर हामीलाई क्वेशनहरु सोध्न सक्छ। त्यस्तै ट्रू फल्स अथवा नट गिवन छुट्याउने सोध्न सक्छ। फिल इन द ब्ल्याङ्क हामीलाई खाली ठाउँ भर्ने खालको क्वेशनहरु सोध्न सक्छ। त्यस्तै अर्डरमा मिलाउने खालको, जस्तै 5 वटा जति हामीलाई सेन्टेन्स दिला अनि त्यो सेन्टेन्सहरुलाई चाहिँ गिवन अनसिन टेक्स्टको आधारमा चाहिँ हामीले अर्डरमा राख्नुपर्ने गरी क्वेशनहरु सोध्न सकिन्छ। त्यस्तै सर्ट एन्सर क्वेशन पनि सोध्न सक्छ। त्यस्तै समरी कम्प्लिसन, जुन हाम्रो टेक्स्ट दिएको हुन्छ त्यो टेक्स्टको समरी दिन्छ अनि त्यो समरी चाहिँ हाम्रो कम्प्लिट दिँदैन के, बीचबीचमा खाली ठाउँहरु छाडिदिएको हुन्छ अनि त्यो खाली ठाउँहरु भर्ने चाहिँ हामीले गर्नुपर्छ र त्यो खाली ठाउँहरु भरे बापत पनि हामीले मार्क्स पाउन सक्छौं। त्यसरी चाहिँ हामीलाई क्वेशनहरु सोध्न सकिन्छ। सो यहाँ के भनेको छ भन्दा एनी 3 इच अफ 5 मार्क्स, यिनीहरु मध्ये चाहिँ हामीलाई 3 तरिकाले क्वेशनहरु सोध्ने हो। MCQ ट्रू फल्स, क्वेशन एन्सर त्यसै पनि सोध्न सक्छ। क्वेशन एन्सर चाहिँ तपाईहरुको लगभग छुटेको हुँदैन है। त्यस्तै ट्रू फल्स, फिल इन द ब्ल्याङ्क, सर्ट क्वेशन सोध्न सक्छ। त्यसरी चाहिँ हामीलाई 3 तरिकाले क्वेशनहरु सोध्ने गरिन्छ र 3 तरिकाले चाहिँ हरेकमा 5-5 मार्क्स गरेर टोटल 15 मार्क्सको चाहिँ हाम्रो रिडिङ कम्प्रिहेन्सन टेस्ट हो। र 5-5 मार्क्स गरेर 3 तरिकाले सोधेकोमा पनि जुन टाइप हुन्छ त्यसमा चाहिँ हरेकमा 1-1 मार्क्सको एक-एकवटा क्वेशनहरु सोधेको हुन्छ। त्यसरी चाहिँ हामीलाई यसबाट क्वेशनहरु सोधिदो रहेछ। रिडिङ कम्प्रिहेन्सन टेस्ट रिडिङ सेक्सनको पहिलो क्वेशन। त्यस्तै रिडिङ सेक्सनको अर्को क्वेशन भनेको चाहिँ हाम्रो टेक्स्ट बेस्ड क्वेशन्स हुन्छ है। सो टेक्स्ट बेस्ड क्वेशन्स भनेको कस्तो क्वेशन्स हो त भन्दा जुन तपाईहरुले टेक्स्ट बुक पढ्नु भयो है, त्यो टेक्स्ट बुकको पछाडी लिटरेचर सेक्सनमा केही लिटरेचरहरु दिएको होला, केही टपिकहरु दिएको होला, त्यो कुराहरु पढेर तपाईहरुले एन्सर दिने गरी बुक पढेर एन्सर दिने खालका क्वेशनहरु हामीलाई टेक्स्ट बेस्ड क्वेशनमा सोध्ने गर्छ। त्यो भनेको चाहिँ क्वेशन्स फ्रम लिटरेचर सेक्सन अफ द टेक्स्ट बुक। टेक्स्ट बुकको पछाडी रहेको लिटरेचर सेक्सनबाट हामीलाई क्वेशनहरु सोधिने हो। लिटरेचर सेक्सनमा हामीले थुप्रै विधाहरु पढ्यौं, जस्तै सर्ट स्टोरीज पढ्यौं, पोएम, एस्से, वन एक्ट प्ले, यिनीहरुबाट चाहिँ हामीलाई क्वेशनहरु सोध्ने हो 20 मार्क्सको। टेक्स्ट बेस्ड क्वेशन चाहिँ हाम्रो 20 मार्क्सको हुँदो रहेछ। त्यो टेक्स्ट बेस्ड क्वेशनहरु पनि हामीलाई 2 तरिकाले सोध्ने गरिन्छ, जहाँ टाइप 1 भनेको चाहिँ 5 वटा क्वेशनहरु सोध्ने गरिन्छ। त्यस्तै हरेकको चाहिँ 2 मार्क्सको हुन्छ गरेर 10 मार्क्स चाहिँ हाम्रो टाइप 1 मा सोध्ने गरिन्छ। टाइप 1 भनेको हाम्रो सर्ट एन्सर आउने खालको 5 वटा क्वेशनहरु सोधिदो रहेछ र हरेक क्वेशनले चाहिँ 2 मार्क्स क्यारी गर्दो रहेछ भनेपछि 10 मार्क्सको चाहिँ हाम्रो सर्ट एन्सर आउने खालको। त्यस्तै अर्को टाइप भनेको चाहिँ 2 वटा क्वेशनहरु सोध्ने गरिन्छ। 2 वटा क्वेशन इच अफ 5 मार्क्स भनेपछि यसबाट पनि 10 मार्क्सको चाहिँ लङ एन्सर आउने खालको क्वेशनहरु सोधिन्छ। यही हामीले पढेका लिटरेचर सेक्सनका यो कुराहरुबाटै। सो हामीलाई टेक्स्ट बेस्ड क्वेशनमा पनि 2 तरिकाले क्वेशनहरु सोधिदो रहेछ भन्ने हामीले बुझ्यौं। 10 मार्क्स गरेर टोटल 20 मार्क्सको क्वेशनहरु चाहिँ यहाँबाट सोधिदो रहेछ।
टेक्स्ट बेसबाट 20 मार्क्स र रिडिङ कम्प्रिहेन्सन टेस्ट अनसिन टेक्स्टबाट चाहिँ हामीलाई 15 गरेर रिडिङ सेक्सनबाट टोटल 35 मार्क्सको क्वेसनहरू चाहिँ सोधिँदो रहेछ भन्ने हामीले यहाँबाट बुझ्यौँ। त्यस्तै हाम्रो NEB को बोर्ड इक्जाममा सोधिने अर्को तरिकाको क्वेसन भनेको राइटिङ सेक्सन। सो राइटिङ सेक्सनबाट हामीलाई 3वटा टास्कहरू दिएको हुन्छ, टास्क 1, टास्क 2 र टास्क 3। त्यसमा पनि हाम्रो टास्क 1 मा चाहिँ गाइडेड राइटिङ हुन्छ। गाइडेड राइटिङ भनेको चाहिँ केही कुराहरू दिएको हुन्छ, क्वेसनले दिएको कुराहरूमा नै आधारित भएर हामीले लेख्नुपर्ने हुन्छ। त्यो टपिक भन्दा बाहिर नगएर अथवा त्यहाँ दिएका पोइन्टहरू भन्दा बाहिर नगएर हामीले राइटिङ गर्ने गरी चाहिँ टास्क 1 मा सोधिएको हुन्छ गाइडेड राइटिङ। त्यो चाहिँ हाम्रो 7 मार्क्सको हुन्छ र टोटल 150 वर्ड्सको चाहिँ वर्ड लिमिट हुन्छ है। राइटिङ सेक्सनमा हाम्रो वर्ड लिमिट पनि दिएको हुन्छ। त्यसमा पनि टास्क 1 मा हाम्रो 150 वर्डको वर्ड लिमिट हुँदो रहेछ। त्यस्तै टास्क 2 र टास्क 3 भनेको हाम्रो फ्री राइटिङ हो। टास्क 1 मा हामीलाई सोध्न सक्ने टपिकहरू भनेको चाहिँ प्याराग्राफ राइटिङ, समरी राइटिङ, इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट, न्यूज स्टोरी राइटिङ, स्केलेटन स्टोरीज। सो प्याराग्राफ राइटिङ भनेको कुनै पनि टपिक दिन्छ अथवा केही पोइन्टहरू दिन्छ, त्यो तिनीहरूमा आधारित भएर चाहिँ हामीले एउटा प्याराग्राफ लेख्नुपर्ने हुन्छ। त्यस्तो खालको क्वेसनलाई हामीले प्याराग्राफ राइटिङ भन्छौँ। तपाईँहरूले साना क्लासदेखि पनि यस्तो क्वेसनहरू प्र्याक्टिस गर्दै आउनुभएको छ। त्यस्तै समरी राइटिङ भनेर चाहिँ हामीलाई एउटा लङ टेक्स्ट दिन्छ, एउटा लामो टेक्स्ट दिन्छ। त्यो टेक्स्टलाई चाहिँ हामीले समराइज गरेर छोटकरीमा त्यसको समरी लेख्नुपर्ने हुन्छ। त्यो पनि हाम्रो गाइडेड राइटिङमा आउन सक्छ। टास्क 1 राइटिङ सेक्सनको टास्क 1 मा समरी राइटिङ पनि आउन सक्छ। त्यस्तै इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट भनेको चाहिँ केही पाई चार्टहरू देला, बार डायग्राम देला र अन्य चार्टहरू अथवा ग्राफहरू दिएर चाहिँ त्यसलाई इन्टरप्रेट गर्ने, त्यसको व्याख्या गर्ने खालको क्वेसनहरू पनि सोध्न सक्छ टास्क 1 मै है। यो भनेको हाम्रो गाइडेड भयो नि त। हामीलाई एउटा पाई चार्ट देला, पाई चार्टमै आधारित भएर हामीले केही कुराहरू लेख्ने हो भनेपछि त्यो हाम्रो गाइडेड राइटिङ अन्तर्गत पर्ने भयो। त्यस्तै न्यूज स्टोरी राइटिङ, न्यूज स्टोरीमा पनि हामीलाई केही कुराहरू दिएको हुन्छ, केही पोइन्टहरू, त्यही पोइन्टहरूमा आधारित भएर हामीले न्यूज स्टोरी लेख्नुपर्ने हुन्छ। त्यो पनि हाम्रो गाइडेड राइटिङ टास्क 1 मै पर्छ। त्यस्तै स्केलेटन स्टोरीज पनि सोध्न सक्छ। स्केलेटन स्टोरीज त झन् तपाईँहरूले क्लास 8, 9, 10, 11 सबैमा प्र्याक्टिस गर्दै आउनुभएको छ। यस्तो पनि आउन सक्छ। र तपाईँहरूले यहाँ बिर्सिन नआउने कुरा भनेको यो 7 मार्क्सको हुन्छ र यसको वर्ड लिमिट भनेको 150 वर्ड्स हुन्छ। र यिनीहरूको चाहिँ तपाईँहरूले फर्म्याट पढ्नुभयो भने, फर्म्याट पढेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ अलिक सजिलो हुनसक्छ। त्यसैले राइटिङ सेक्सनमा तपाईँहरूले अलिक बढी ध्यान दिनुपर्ने हुन्छ है। 25 मार्क्सको हाम्रो राइटिङ सेक्सनमै हुन्छ। त्यस्तै टास्क 2 भनेको 8 मार्क्सको सोध्ने गरिन्छ। यो भनेको हाम्रो फ्री राइटिङमा पर्छ। टास्क 2 8 मार्क्सको टोटल 180 वर्ड्सको चाहिँ वर्ड लिमिट हुन्छ टास्क 2 मा। र टास्क 2 मा हामीलाई के कसरी क्वेसनहरू सोध्न सकिन्छ त भन्दा पर्सनल लेटर सोध्न सक्छ। पर्सनल लेटर भनेको तपाईँहरूले जस्तै घराइसी युजका लागि आफ्नो कोही हुन्छ नि रिलेटिभ्सहरूलाई लेख्ने खालको लेटरलाई हामीले पर्सनल लेटर भन्छौँ। त्यस्तै जब एप्लिकेसन लेटर हुनसक्छ। जस्तै कुनै पोस्टमा चाहिँ भ्याकेन्सी खुलेको छ, एउटा कम्पनीले भ्याकेन्सी खुलेको छ, एउटा अर्गनाइजेसन कम्पनी जे भनौँ, एउटा भ्याकेन्सी खुलेको छ जबको लागि र त्यसको लागि तपाईँहरूले एप्लाई गर्नको लागि एउटा एप्लिकेसन लेटर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसलाई हामीले जब एप्लिकेसन लेटर भन्छौँ। त्यो पनि सब तपाईँहरूले सोध्न सक्छ। त्यस्तै लेटर टु एडिटर, एउटा न्युज पेपर होला अथवा टेलिभिजन होला, रेडियो होला, तिनीहरूको चाहिँ तपाईँहरूले एडिटर हुन्छ अथवा एडिटरलाई चाहिँ तपाईँहरू एउटा लेटर लेख्नुपर्ने हुन्छ। फर्मल लेटरहरू है यिनीहरू। सो त्यो फर्मल लेटर लेख्ने पनि तपाईँहरूलाई आउन सक्छ। त्यस्तै बिजनेस लेटर, एउटा पर्सनले अर्को पर्सनलाई अथवा एउटा कम्पनीले अर्को कम्पनीलाई बिजनेस पर्पजको लागि लेख्ने लेटर भनेको हाम्रो बिजनेस लेटर हो। बिजनेस लेटर पनि तपाईँहरूलाई सोध्न सक्छ। त्यस्तै इमेल्स राइटिङ, यो हाम्रो लेटरको चाहिँ अर्को फर्म हो। इमेल भनेको डिजिटल फर्म हो, इलेक्ट्रोनिक फर्म लेटरको। त्यस्तै सिभी बनाउने पनि आउन सक्छ। भनेपछि यहाँ टास्क 2 मा चाहिँ लेटर टाइपको क्वेसनहरू सोधिँदो रहेछ र यिनीहरू पनि तपाईँहरूले फर्म्याट हेरेर प्र्याक्टिस गर्नुभयो भने 8 मार्क्समा एटलिस्ट 6-7 मार्क्स ल्याउनु चाहिँ तपाईँहरूलाई सजिलो छ है, एकदम नै सजिलो छ। थोरै प्र्याक्टिसको खाँचो पर्दछ। त्यस्तै टास्क 3 भनेको हाम्रो फ्री राइटिङको अर्को क्वेसन हो। फ्री राइटिङबाट दुईवटा क्वेसन भयो, एउटा टास्क 2 र एउटा टास्क 3 मा अर्को फ्री राइटिङ। यो चाहिँ हाम्रो 8 मार्क्सको हुन्छ र वर्ड लिमिट भनेको चाहिँ 300 वर्ड्सको हुन्छ। 300 वर्ड्सको वर्ड लिमिट दिएर हामीलाई 8 मार्क्सको एउटा टास्क 3 मा सोध्दो रहेछ। त्यसमा हामीलाई सोध्न सक्ने भनेको एस्से भनेको तपाईँहरूले साना क्लासदेखि नै प्र्याक्टिस गर्दै आउनुभयो। त्यस्तै ट्राभलग, तपाईँहरूले कुनै प्लेस ट्राभल गर्नुभयो र त्यसको आधारमा केही कुराहरू लेखहरू चाहिँ लेख्न भन्यो भने त्यो ट्राभलग। त्यस्तै बुक अथवा फिल्म रिभ्यू आउन सक्छ। बायोग्राफी आउन सक्छ। बायोग्राफी भनेको जीवनी, डायरी इन्ट्री भनेको नेपालीमा हामीले दैनिकी भनेर पढ्यौँ नि। सो त्यसरी पनि आउन सक्छ है। डायरी इन्ट्री पनि आउन सक्छ हाम्रो टास्क 3 मा। त्यस्तै कम्युनिक, प्रेस रिलिज यिनीहरू पनि आउन सक्छ। सो प्रेस रिलिज पनि तपाईँहरूले फर्म्याट हेर्नुभयो भने यिनीहरूको पनि यस्तो छ है। एकपल्ट फर्म्याट हेर्नुहोस्। फर्म्याट हेरेपछि 2-3वटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नुभयो भने पनि केही नभएको तपाईँहरूले 5, 6, 7 त्यति मध्ये एउटा मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ क्या। सजिलो छ हामीलाई यो राइटिङ सेक्सनमा। तपाईँहरूले अलिक बढी फोकस गर्नुपर्ने हुन्छ। राइटिङ सेक्सनको पनि टास्क 2 र टास्क 3 चाहिँ तपाईँहरूले थोरै मेहनत गरेर पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ है। त्यसैले यिनीहरूमा फोकस गर्नुपर्ने हुन्छ तपाईँहरूले।
त्यस्तै नेक्स्ट भनेको हाम्रो ग्रामर र भोकाबुलेरीबाट क्वेसनहरू सोध्ने गरिन्छ। हामीले सुरुमा हेऱ्यौँ रिडिङ कम्प्रिहेन्सन टेस्ट, त्यसबाट 15। त्यस्तै टेक्स्ट बेस्ड क्वेसन्स 20 गरेर हाम्रो 35 भयो। 35 मा फेरि हाम्रो राइटिङ सेक्सनको थपियो। राइटिङ सेक्सनको 25 गरेर 60 मार्क्स चाहिँ हाम्रो भइहाल्यो र बाँकी 75 पुर्याउनको लागि बाँकी रहेको 15 मार्क्स चाहिँ हामीलाई ग्रामर अथवा भोकाबुलेरीबाट सोध्छ, अथवा भन्दा पनि ग्रामर र भोकाबुलेरीबाट सोध्छ है। 15 मार्क्समा पनि हाम्रो 10 मार्क्स भनेको ग्रामरबाट सोध्छ। ग्रामरमा हाम्रो टपिकहरू सोध्न सकिने है, क्लास 11 र 12 को केसमा ग्रामरबाट सोध्न सकिने टपिकहरू भनेको एड्जेक्टिभ अथवा एडभर्ब, कन्कर्ड, जसलाई हामीले सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर पनि पढ्यौँ, सानै क्लासदेखि पढ्यौँ। त्यस्तै प्रिपोजिसन मोडल एक्जुलरिजबाट पनि सोध्न सक्छ। त्यस्तै टेन्स, इन्फिनिटिभ्स एन्ड जेरन्ड, यो इन्फिनिटिभ्स र जेरन्ड मध्ये चाहिँ हामीलाई कुनै एउटा सोध्ने हो है। त्यसरी मैले यहाँ पछाडि यस्तो गराएको छु, इन्फिनिटिभ्स एन्ड जेरन्ड, इन्फिनिटिभ्स र जेरन्ड मध्येबाट एउटा 1 मार्क्सको क्वेसन चाहिँ हामीलाई ग्रामर सेक्सनबाट सोध्ने गर्छ। त्यस्तै कन्जङ्सन्स, रिलेटिभ क्लज, भोइस र रिपोर्टेड स्पिच, यिनीहरूबाट चाहिँ हामीलाई ग्रामरको 10 मार्क्सका क्वेसनहरू सोध्ने गरिन्छ। त्यस्तै भोकाबुलेरी हेऱ्यो भने चाहिँ हामीलाई साउन्ड चाहिँ हाम्रो क्लास 12 मा मात्रै आउने गर्छ है। क्लास 11 मा चाहिँ साउन्डबाट क्वेसनहरू सोधिँदैन। साउन्ड, भोकाबुलेरी स्टडी, डिक्सनरी युज, इडियम्स एन्ड फ्रेजल वर्ड्स, यो चाहिँ हाम्रो भोकाबुलेरीको भयो। यसबाट हामीलाई 5 मार्क्सको क्वेसनहरू सोध्ने गरिन्छ। यसरी ग्रामर एन्ड भोकाबुलेरीबाट पनि हामीलाई 15 मार्क्सको क्वेसन चाहिँ एनईबीले लिने बोर्ड इक्जाममा सोधिँदो रहेछ। भनेपछि इङ्ग्लिसमा हामीले यो सबै कुराहरू राम्रोसँग प्रिपरेसन गरेर पढ्यो भने चाहिँ राम्रो मार्क्स लिन अवश्य पनि सक्छौँ। र हामी आउने दिनहरूमा चाहिँ जुन हामीले रिडिङ सेक्सन भन्यौँ अनि यो टेक्स्ट बेस्ड क्वेसन्सहरू भन्यौँ, यिनीहरूको लागि चाहिँ हामीले कसरी तयारी गर्ने, कसरी लेख्ने, त्यसको बारेमा पनि हामीले छुट्टा भिडियोहरू चाहिँ पब्लिस गर्नेछौँ है। त्यस्तै हामी अब लगत्तै आउने भिडियोहरूमा चाहिँ जुन फ्री राइटिङ सेक्सनको मैले भने तपाईँहरूले अलिक बढी फोकस गर्नुपर्ने पार्ट, सो फ्री राइटिङ सेक्सनमा पनि यस्तो प्याराग्राफ राइटिङ कसरी गर्ने, समरी राइटिङ कसरी गर्ने, ग्राफिक टेक्स्ट, यिनीहरू सबै चाहिँ हामीले कसरी गर्ने भनेर फर्म्याट र डिटेलमा चाहिँ हामी बुझ्नेछौँ है। हरेकको छुट्टै भिडियोमा चाहिँ सबै टास्क 1, टास्क 2 र टास्क 3 का सबै प्रकारका राइटिङहरू लेख्ने कुरालाई चाहिँ हामीले छुट्टै भिडियोमा सिक्नेछौँ। सो अब आउने भिडियोहरू हामीले तिनीहरू चाहिँ पब्लिस गर्नेछौँ र आउने दिनहरूमा चाहिँ हामी अरू जुन ग्रामर छ, अनि यो कम्प्रिहेन्सन टेस्ट छ, त्यस्तै टेक्स्ट बेस्ड क्वेसन्सहरू छ, यिनीहरूको लागि पनि छुट्टै भिडियोहरू चाहिँ हामी आउने दिनहरूमा पब्लिस गर्दै जानेछौँ, जसले चाहिँ तपाईँहरूको एनईबी बोर्ड इक्जाम प्रिपरेसन गरिरहनु भएको छ, पक्कै पनि हेल्पफुल हुनसक्छ। सो यदि तपाईँहरू एनईबीको बोर्ड इक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ र इङ्ग्लिसमा चाहिँ तपाईँहरूलाई केही हेल्प चाहिएको छ भने चाहिँ आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आउने दिनमा हामी बोर्ड इक्जाम प्रिपरेसनका लागि अन्य भिडियोहरू पनि पब्लिस गरि नै रहनेछौँ। त्यसको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आजको लागि चाहिँ हामी यो भिडियो एन्ड गर्छौँ। सो थ्याङ्क यू एभ्रीवन फर वाचिङ दिस भिडियो।